Who is this falling? Are you fine? Ki anni? So, sachike. Oh, sister pani ma kasam. Oh, polyo. तर आवाज आएको चर्को बाइक ल्याएर यति धेरै मान्छे किन आएको होला हाम्रो गाउँतिर भन्ने रुस लागेको थियो होला. पानीले पुरै बगाएको छ नि त बाटो, बाटै छैन भन्दा नि हुन्छ. झर्नाको चिसो पानी. नजाऊ नजाऊ एकछिन पप्पु है. ओ मा गो, यो त गहिरो छ यार, गहिरो होला. लो लो लो, चोवा नपुग्दै एडभेन्चर भइसक्यो यार. अब हामी डाइरेक्ट आरजेमा गएर खाजा खान्छौँ. हाम्रो माथि छ रविन्द्र दाईको खाजा पसल छ फर्पिङमा. त्यहाँ हाम्रो नास्ता छ, ब्रेकफास्ट चना अन्डा त्यही हो, चियाहरू. सो त्यो खाएर अनि हामी जानुपर्ने हुन्छ सबैजना अफ रोडतिर है त. सो हामीले ब्रेकफास्ट खाने ठाउँ आइपुग्यो गाइज. ब्रेकफास्ट पोइन्ट. रोका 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 रोका. ब्रेकफास्ट ब्रेकफास्ट. भित्र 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 हाल्नु. सो अहिले चाहिँ हामी आरजेमा आएको छौँ. आरजे भनेको चाहिँ आरजे खाजा घर छ, भान्सा घर छ. सो यहाँ दाईकोमा आएको छौँ खाजा खाएर. ब्रेकफास्ट खान दाईको छुच्चो छोरा छ. के हो त्यो नाम? ल गुड बोय. ल सानोमा छुच्चो थियो है, अहिले त गुड बोय हो नि. नाम भन्दैन. ल यसको नाममा हो नि त यो आरजे त. साउथ यही हो आरजेको. कतिवटा बाइक रहेछ काउन्ट गरिस? यहाँ बाबुले बाइक काउन्ट गर्दैछ कतिको मिलाउँदो रहेछ, म भन्छु. सो अब यहाँ हामी ब्रेकफास्ट खाने. ल ठ्याक्कै मिल्यो. ल चस् हामी ल बाइकोमा आएर खाजा खाँदैछौँ. धन्यवाद है दाइ. बिहान बिहान अब यहाँ खाने, खाजा खाने, भेट्ने, चना अन्डा टन्ना खाऊ है. अहिले बाइक बोक्नुपर्छ है. भाइ टाटा. ल हेलो गाइज, वेलकम टु माई च्यानल. म आज क्याफे छु, मेरै क्याफे हो. अनि यो गोपुर हो राम राईको. अनि राइडिङ गर्न आउनु भएको छ. पोखरी जानु भइरहेछ. अनि अलिकति मैले नि हेल्प गरिदिएँ. बाई बाई टाटा, गुड बाई, सी यु टुमरो. लाइक र सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट अनि सेयर. थ्याङ्क यू. अब हामी यहाँबाट लाग्नु लागेको छौँ. राइड सुरु हुन्छ होला अब 5-6 मिनटमा. सो यहाँ अब भाइहरू आएको छ. के छ? उसले चिनेर बोल्यो, खुसी लाग्यो. के हो नाम? कता जानुलाई अब? ल नाइस टु मिट यु है त. राइट सेफ. ल धन्यवाद. लागेको अब अफ रोडतिर यताबाट. यो बाटो जान्छौँ होइन, यो बाटोबाट हामी तल बागमतीको कोरिडोर निस्किन्छौँ, बागमती खोला निस्किन्छौँ. अनि त्यहाँबाट फास्ट्याकको बाटो कन्टिन्यू हुन्छ हाम्रो राइड. त्यसै गरी हामीले ब्रेकफास्ट खाएर चाहिँ हाम्रो अफ रोडतिर चुज गऱ्यौँ. अफ रोड बाटो हामी चाहिँ मेन हाइवे नगइकन तलतिर लागेर 7 माइल भनेको चाहिँ पोखरी जस्तो. सो यहाँ चाहिँ 7 धारा भएको भएर 7 माइल. यो बाटो चाहिँ हामी फर्पिङको माथिको हाइड्रोको रिजर्भर पुग्छौँ, त्यहाँ जहाँ चाहिँ पानी सेभ गरेर राखेको छ. त्यो बाटो जाँदैछौँ अहिले यो अफ रोडबाट. टाटा टाटा बाई. ल नमस्ते तपाईँलाई पनि. बाइक बिग्रेर हामी यहाँ एकछिन पोखरीमा आएर बसेको.
एउटा बाइक चाहिँ पन्चर भएछ अनि पोखरीमा आएर बसेको। सो अब यहाँबाट लाग्ने फेरि हामी भएछ रमाइलो गर्दै। बिस्तारी गर्नु, बिस्तारी बिस्तारी बिस्तारी। बिस्तारी गर भनेको गर, बिस्तारी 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 हो के हान्ने सो हो साँच्चीकै ताली बजाऊ है त। पक्त अङ्कललाई जान्दैन उहिले हान्नै लाग्यो नि बच्चाहरूले। बाबुहरू मैले उडाएको को कसलाई मन पर्यो साँच्ची? कसरी उडाएको थियो हो र? ल है त, ल है त, धन्यवाद है त। यस्तो गरिदिउ ल सबजना लडला है केटा हो। त्यो कुनामा राखेछ, कुनामा छ, तलतिर जान्छ, नछु बुझ्यौ? लाग्दैन यो बाइकको हेलमेटले बर्ने साइकल किनिदिन्छ। यसको साइकल त 6000 होइन? दामी छ त बाटो। दाइ मजा आयो, रहिला छ है यो बाटो। जान जाँदै 18-19 बाइक देख्दा चाहिँ गाउँलेहरू चाहिँ रिसाएर कत्रो आवाज आएको, चर्को बाइक ल्याएर यति धेरै मान्छे किन आएको होला हाम्रो गाउँतिर भन्ने रोज लागेको थियो होला। तर बिचमा एउटा गाडी फसेको कारण त्यहाँ चाहिँ हामीलाई देखेदा उनीहरूको सास आयो क्या, उहाँले हेल्प गरेन हाम्रो गाडी निस्किन्छ भनेर। सो त्यही भएर हामीले चाहिँ हस्ते हैसे गरेर हामीले 8-9 हामी मिलेर त्यो गाडी तान्ने ठेल्ने काम गरेर फसिरहेको दुई चक्के गाडीलाई चाहिँ हामीले अगाडि निकालेको छौँ। दुई चक्के मतलब 2 wheel है, 4 wheel भएको त आफै निस्किन्थ्यो नि त। भर्खर चाहिँ यहाँ गाडी फस्यो त्यही एउटा बुलेरो टाइपको, त्यसलाई रेस्क्यु गऱ्यौँ, त्यो गाडीलाई रेस्क्यु गऱ्यो। अब चाहिँ हामी तल जाँदैछौँ कटवाल दह साइड, पानीले पुरै बगाएको छ नि त बाटो, बाटै छैन भन्दा नि हुन्छ। ध्वस्त कम्पनी मनसुन राइड यस्तै हुन्छ। पिच बाटो भेट्यो सिधै सिधै वाइल्ड मजा आइरहेछ यार, बवाल बवाल कुराहरू एक्सपिरियन्स गरिरहेछौँ हामीले राइडमा। यहाँबाट चाहिँ अब कालो माटोवाला बाटो छ, ओए लड झन्डै तिम्रो हिलोले ओए को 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 पछाडि बाप्रे माकेटाहरू कत्रो खाल्टो थियो त्यहाँ ठुलो थियो बवाल कमान
boys are having fun. रेसमा खै यता आएको भिडियो हेर्नुपर्छ, मैले खिचेछु त्यहाँ त सबैजना ठोक्ला जस्तो लाग्यो यसरी. सँगै जाउँ न फोटो खिच्छ. अब हामी भयो भने ऊ त्यो माथिको सानो बाटो देखेछ त्यो बाटो जान्छ होला क्या, त्यहाँ जान तर धेरै घुम्नुपर्छ, वाइल्डली घुम्नुपर्छ. जाउँ न त अब. We have a river crossing over there. One by one to the flow. सबले क्रस गर्यो, मलाई भिजाऊ नि. हा अनिस त भिडियो खिच्ल, अनिस त फर्स्टमा जाने हो, फर्स्टमा जाने हो, भिडियो खिच्ल यसरी. सुन उडाएर जा अनि रोकेर भिडियो खिच्न. मेरो पछाडिको उडिरह भने ओ मजा आयो. पटवाल दबामा आएर एकछिन 5 मिनट मात्रै बस्यौँ हामी. त लास्ट हो, त लास्टमा हो, लक्ष्मण चाहिँ लास्टमा रहेछ. अब पक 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 छोडिदेऊ अन्डा, घट त घट त घट हट त, अफ गर न, अन गर न. यता जो पप्पु कमान पप्पु न्युट्रलमा हाल न. कमान पिया उतै पढ्दैन बा. सबैजना गइसक्यो, हेर्न बस्थ्यो नि, यहीँ आयो भने ठोक्छ. अन्त अझै ब्याक गर,
बल्ल हरियाली बाटो भेटायो, वरिपरि छ हरियाली तर भिरै छ क्या साइडमा, हेर्दा चाहिँ सेफ देख्छ तर भिर छ मुनिपट्टि राइट साइडमा। फोटोग्राफर भाइ छ माबेन एक्जेक्ट लेखेको रहेछ उसले पनि, वेलकम टु द ग्याङ अफ ह्युमन। यता यता अस्तिको बाटो चाहिँ लास्ट एडभेन्चरस थियो तर मैले यहाँ भिडियो नै खिच्न पाइनँ क्या अस्ति चाहिँ, आज त छोड्दिनँ। ह्युमन ग्याङलाई भेटौँ न अगाडि, बाइकर्स ग्याङ सिएफ ग्याङ। घाम पानी घाम पानी जय श्री राम। Who is this falling? Are you fine? Mobile Indie Wear. This looks awesome. Wow! Charnako chiso pani. Brutal, brutal man. Oh, sister, pani ma kasam. Oh, polio. Woo! Ayah, mama. Ayah. Oh, sister, pani le polio. छिटो बानी पोलियोमा कसम मम्मी मम्मी सिस्नोले पोल्यो, सिस्नोले पोल्यो पानीले, सिस्नोले पोल्यो भने डेन्जर सिस्नोले पोल्यो, सिस्नोले पोल्यो भने सिस्नो पानीले झ्याम्मै हो सबैजना जाउँ। डेन्जर पोल्दो रहेछ माशाला, सानोमा होमवर्क नगरेर बाबाले हानेको याद आयो। प्रिसेस ब्रो लेट्स गो।
God save me. God Ram. सिस्नोले बोलेर दाइ कस्तो रन्धने म त सिस्नोले वेलकम टु माने गाउँ एभ्री वान सिस्नोले बोले यार भाइ डेन्जर रहेछ बाटोमा बोले हियर वी आर एट माने गाउँ जो पाइ यहाँको लोकल बन्दा है ऊ चाहिँ पप्पु जाऊ गाइज कमन यहाँ हामीलाई माने गाउँमा स्वागत हुँदैछ मजाले स्वागत पाइरहेछौँ हामीले धेरै धेरै धन्यवाद स्वागत गरेको यो ठाउँमा यो चाहिँ ठाउँको नाम मानेगाउँ मानेगाउँमा अब ओडाबाट हामीलाई स्वागत छ ओडाबाट अब के हामी के एक्सपेक्ट गर्ने अरू दुईजना तपाईँले इन्डिभिजुअल मान्छेले दुईजना अझै लिएर आउनु पऱ्यो हो होइन यो ठाउँको विकासको लागि यो ठाउँको लागि एक कान दुई कान मर्दै मैदान गरिदिनु पऱ्यो यो ठाउँलाई होइन विकास प्रचार सबै गरिदिनु पऱ्यो यो ठाउँलाई सो त्यही हो हजुर पनि यो भिडियो हेर्दै हुन्छ भने मानेगाउँ अब हामीले बाटो हालेकै छौँ कसरी आउने कहाँबाट आउने यहाँ आउनु होला यस्तो स्वागत पायौँ हामी पनि हजुरहरू पनि पाउनु सक्नुहुन्छ होला सो यो तस्बिर हेरिदिएको छु त्यही अब चाहिँ दामी भ्यू भइरहेछ काठमाडौँ चाहिँ रहेछ ठाउँ हो अब यो अनएक्सप्लोर ठाउँलाई चाहिँ अब तपाईँहरूले अब रामदाई हामी पहिला नि राइड आइरहेको थियौँ त्यो हिसाबले चाहिँ अब यो ठाउँ छ भनेर ट्रस्ट गरेर आइदिनु भएकोमा एकदम धेरै धन्यवाद म अब यही ठाउँको लोकल मेरो गाउँ म जन्मेको ठाउँ यहीँ म पढेको स्कुल यहीँ भएको भएर तपाईँहरूलाई यसरी मेरो ठाउँमा स्वागत गर्न पाउँदा एकदमै मन आज एकदमै हर्षित छ सधैँ ट्र्याकर लिएर डाँडा काँडा मात्रै हिँडिराख्ने होइन आज सबैजनासँग यसरी साक्षात्कार गर्न पाउँदा एकदमै आफूलाई भाग्यमानी महसुस गरेको छु र यसै सँगसँगै आगामी दिनहरूमा पनि राइडहरूमा सँगसँगै जान पाइयोस् भन्ने अपेक्षा राखेको छु र इम्पोर्टेन्ट कुरा भनेको साउथ ललितपुरमा चाहिँ अनएक्सप्लोर ठाउँहरू धेरै छ मैले अघि नै रामदाईले भनिसकेको थिएँ होइन हामी रेगुलर स्याटरडे मात्रै राइड आयो भने 5 वर्षसम्मलाई पुग्ने ठाउँ छ कि साउथ ललितपुरमा त्यो चाहिँ हामी छेउमा मात्रै छौँ भर्खर छेउमा टेक्यौँ योभन्दा अझ उता साउथ फार साउथ जानै बाँकी छ होइन अब आगामी दिनहरूमा चाहिँ क्रस फायरले यस्तो राइडहरू आयोजना गरेर चाहिँ हामी जस्तो यङ मान्छेहरूलाई जो चाहिँ राइडिङमा प्यासनेट एकदम जिउ ज्यान लगाएर हिँडिरहेको छ होइन त्यसको लागि चाहिँ अझै सपोर्ट हुन्छ र हामीलाई पनि फन हुन्छ रमाइलो हुन्छ तपाईँहरू चाहिँ स्वागत गर्नु पाउँदा एकदम धेरै खुसी छु वान्स अगेन सबैलाई एकदम धेरै धन्यवाद है त थ्याङ्क यू धन्यवाद साउथ ललितपुरको जस्ट हामीले टच गरेको अब यहाँबाट हामी टाइम लाग्छ